नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ मेरो नाम श्रेया श्रेष्ठ अनि वेलकम ब्याक टु माई च्यानल because I have me and my channel had to go through a lot during past 2 days because my channel was hacked and it got terminated and I was so like I was so stressed out, so tensed, I don't even want to remember how I felt at that time because it was really very scary. And since I got my channel back within 8 hours of being terminated, many of you don't even know what happened to my channel and why am I posting my channel is up, I got my channel back, and everyone is so confused about what happened to her channel, why is she telling that she got her channel back. So the answer is actually my channel got hacked, my name was changed, my profile picture was changed, and a certain kind of video was running where description was something like donate Bitcoin or donate something link थियो त्यसमा अनि त्यो लाइनमा चाहिँ अब something about cryptocurrency and then रहेछ कि के रहेछ I don't know हैन harmful and के गाइडलाइन चाहिँ भोइलेट गरेको रहेछ त्यो भिडियोले तर I got no idea मेरो अकाउन्ट कसरी ह्याक भयो मलाई थाहा छैन मलाई I think मेरो पासवर्ड चाहिँ अलिकति easy to guess थियो त्यही भएर सायद it got hacked होला हैन अब but two factor authentication पनि on नै थियो but I resetted my phone अनि त्यही भएर चाहिँ फोनमा आएन कि त्यो कसरी लगइन भयो पनि मलाई थाहा छैन अनि मेरो कम्प्युटरमा चाहिँ भाइरस छिरेको थियो हैन विन्डोजमा अनि त्यहाँबाट पासवर्ड पाएँ कहाँबाट पाएँ पनि थाहा छैन हैन मलाई अनि इट वाज यस्तो स्केरी अब I will show you the clip of the night of the day and I know if you don't want me to see crying or anything at all, please skip that part and अब I feel funny right now हैन तर त्यति बेला चाहिँ it was very scary अनि किन भन्दाखेरि अब मैले चाहिँ कति धेरै भिडियोज प्लान गरेको थिएँ कि हैन I already had 3 भिडियो अलरेडी खिचिसकेको थिएँ अनि I was editing 1 भिडियो अनि त्यसपछि दुईटा भिडियो चाहिँ अब एडिट गर्छु भनेर सोचिरहेको थिएँ हैन अनि I know म त्यति रेगुलर छैन बट रिसेन्टली इन पास्ट मन्थ्स चाहिँ I am a bit regular than I used to be in past few months हैन अनि त्यही भएर चाहिँ झन् अब यति धेरै कन्सेप्ट भइरहेको बेलामा अब आई वाज गेटिङ एक्सपोज्ड हैन अब एकदम धेरै एक्सपोजर पनि भइरहेको थियो कति धेरै सपोर्ट पनि आइरहेको थियो अनि त्यो बेलामा मेरो च्यानल टर्मिनेट हुँदाखेरि आई एम सो ह्याप्पी टु सी कि कति धेरैजनाले मलाई कस्तो राम्रो मेसेज गर्नुभएको छ हैन अनि एभ्रीवन इज सो सपोर्टिभ इन देयर अनि the messages are just making my हुन्छ नि आँखा भरि आँसु बनाइरहेको छ अनि it made me feel अब even though मेरो युट्युब च्यानल गइ नै हाल्यो भने पनि I would be supported even if I restart hoping for the best हैन please pray for me अनि if मेरो च्यानल रिकभर भयो भने I am going to share this अनि but I don't know if you ever are going to start a channel or if you have a channel and you are scared to get terminated then please first thing check two factor authentication on गर्नुस् पासवर्ड स्ट्रङ राख्नुस् अनि जे पाए त्यही लिंकहरु चाहिँ नखोल्नुस् हैन अनि how I got my channel back भन्दाखेरि सुरुमा चाहिँ I was shocked हैन मलाई त थाहा पनि थिएन मेरो च्यानल टर्मिनेट भएको पनि थाहा थिएन हैन सुरुमा it was 350 भन्दा अगाडि चाहिँ अराउन्ड म चाहिँ ठ्याक्क भर्खरै युट्युब क्रिएटर स्टुडियो हेरेको थिएँ हैन अनि त्यसपछि ल अब म भिडियो एडिट गर्छु अनि आज भयो भने आज अपलोड गर्छु अनि भोलि अपलोड गर्छु भनेर बसिरहेको थिएँ अनि त्यसपछि चाहिँ ल ठिक छ भनेर अनि बन्द गरेर अनि एकैछिन टिभी हेरेर बसेँ त्यसपछि चाहिँ आई गट मेसेजेस के हजुरको च्यानल त लाइभ भइरहेको छ के हो त्यस्तो लाइभ भनेर सोधेँ हैन अनि म त लाइभ गएको छैन मैले त केही पनि प्रिमियम पनि गरेको छैन कस्तो फिल भयो मलाई अनि मैले हेरेँ हैन अनि हेर्दाखेरि त के हो के लाइभ न्यूज के रे लाइभ रे न्यूज हैन श्रेया इज लाइभ रे टाइटल पनि अनि त्यसपछि चाहिँ त्यतिमा चाहिँ नभएर हैन अनि एकछिनमा म हेरिरहेको छु हैन अब मलाई त्यो डिलिट गर्न पनि नआएको कि त्यो लाइभ न्यूज हैन हुँदैन अब सेलेक्टै नभएको कि अनि त्यो झन् कस्तो आत्तेको कि म एकदमै ला के भयो मेरो च्यानलबाट एकदमै आत्तेको हैन अनि
त्यसपछि लाइक अब डिलिट गर्नु पऱ्यो भनेर डिलिट गर्नु लगाएको भएन, हुँदै गर्नै आएन भयो कि हुँदै भएन कि। अनि मेरो पासवर्ड चाहिँ चेन्ज भएको थिएन, मैले हेरिरहेको नै छु कि मेरो युट्युब क्रिएटर स्टुडियोबाट। अनि त्यति बेला चाहिँ कस्तो दिमागमा पनि लाग्यो कि अब लाइभ च्याट गरे पनि हुन्थ्यो नि म स्टुडियोमा त्यो गएर युट्युब स्टुडियोको मान्छेसँग, अनि त्यो पनि नगरेको। अनि मेरै आँखा अगाडि होइन मेरो नाम चाहिँ इथेरियम न्युज लाइभ के अरे लाइभ न्युज रे होइन, अनि मेरो प्रोफाइल पिक्चर चेन्ज भएर उसको लोगो रे। अनि वाज लाइक सो लाइक ल, अनि 172 पिपल वर वाचिङ इट कि। अनि आई गट यति धेरै मेल होइन, अब हजुरको च्यानल त ह्याक भएको छ, अनि कति धेरै भिडियोजमा कमेन्ट पनि थियो कि आई गेस द च्यानल इज ह्याक्ड भनेर थियो होइन। अनि ल म त कस्तो आत्तिएको क्या, इन्स्टाग्राममा त्यत्तिकै मेसेज आइरहेको थियो होइन। अनि त्यसपछि मैले डिलिट पनि गरेँ होइन, अनि डिलिट गरेँ। अनि मेरो त्यो प्लेलिस्टहरू पनि सबै उडेको थियो। अनि त्यो कि लाइक अब हुन्छ नि अब त्यो कस्टमाइज गर्ने कि च्यानललाई, त्यो पनि सबै उडेको थियो, केही पनि थिएन कि। भिडियोज चाहिँ छिप थियो तर त्यो पोस्टहरू पनि केही पनि थिएन। स्टिल अहिले पनि छैन केही पनि पोस्टहरू। मैले त लास्टमा जति पनि पोस्ट गरेको थिएँ नि हिजो अस्ति बेलुकासम्म, त्यो पोस्टहरू केही पनि छैन कि। जस्ट हिजो चाहिँ आई गट माई च्यानल ब्याक भनेर गरेको पोस्ट चाहिँ छ, अरू पोस्ट चाहिँ केही पनि छैन कि। अनि त्यसपछि अनि सबै गरेँ, पासवर्ड चेन्ज गरेँ होइन। त्यसपछि ल अब मेरो च्यानल चाहिँ अब फिर्ता आयो, अब म बन्द गर्छु। अनि एकछिन बस्छु, एकछिन आराम गर्छु, लाइक एकदम स्ट्रेस आउट थियो नि त। सो आई वाज प्र्याक्टिसिङ डिप ब्रिदिङ। अनि त्यसपछि अनि अस्मिताले पनि म आउँछु एकछिन बाहिर जाऊँ भन्थ्यो नि, ल हुन्छ आइजा नि त भनेको थियो होइन। अनि त्यसपछि मोबाइलमा युट्युब हेर्न पऱ्यो भने लगइन गर्न खोजेको त अनेबल कि इरर भन्यो कि, खुल्दै खुलेन, युट्युब स्टुडियोमा नि खुलेन होइन। अनि त्यसपछि त कस्तो होपलेस भयो कि म त ला के भयो मेरो च्यानललाई भयो क्या। अनि त्यसपछि फेरि गएर हेरेँ होइन, ल्यापटप खोलेँ। अनि ल्यापटप खोलेपछि चाहिँ हेरेँ अनि अनेबल टु रिच भन्यो। त्यसपछि अनि यत्तिकै चाहिँ पाइथ्यो अब यो च्यानल इज टर्मिनेटेड भनेर आयो कि। अनि ल म त सक भयो कि, एकैछिन त कस्तो त्यो हुन्छ नि रुम्की हाँसौँ, त्योभन्दा अगाडि नै रुम्की हाँसौँ स्टेजमा थिएँ होइन। त्यसपछि त आई वाज लाइक 90% रुम अनि 10% चाहिँ हाँसौँ पनि होइन कि, लिटरली 100% नै रुमवाला स्टेजमा थिएँ क्या म। अनि स्टिल आई वाज कन्ट्रोलिङ होइन, मैले एकदम कन्ट्रोल गरिरहेको नै थिएँ। अनि म यस्तो सिधै रुममा के अब आई ट्राई नट टु क्राई होइन। अनि त्यसपछि एकदमै कन्ट्रोल गरेको थिएँ होइन। अनि त्यसपछि हेरेँ अनि जिमेलमा हेरेँ क्या। जिमेलमा चाहिँ दुईवटा इमेल आएको रहेछ। एउटा चाहिँ दिस भिडियो भोइलेटेड आवर गाइडलाइन्स भनेर आयो होइन। अनि फर के त्यही हार्मफुल एन्ड के भनेर आएको थियो कि। अनि त्यसपछि चाहिँ फेरि अनि अर्को आयो होइन, लाइक 350मै आएको छ मलाई मेल। अब पहिला सुरु अब जे भयो भने वार्निङ आउनुपर्छ, त्यसपछि बल्ल टर्मिनेट हुनुपर्ने हो नि त। लाइक अब 3टा वार्निङ आएपछि बल्ल टर्मिनेट हुन्छ एकाउन्ट होइन। सो त्यो चाहिँ आई अन्डरस्ट्यान्ड, तर मैले केही हालेकै छैन, मेरो च्यानल ह्याक भएको छ। अनि विदिन फ्यु मिनट्स माई च्यानल वाज टर्मिनेटेड क्या। फ्यु मिनट्स चाहिँ होइन, 350मा चाहिँ योर दिस कन्टेन्ट इज के अरे भोइलेटिङ आवर गाइडलाइन्स चाहिँ। अनि त्यसपछि त्यही 350 PM मा नै इट वाज लाइक यो च्यानल इज टर्मिनेटेड, यु क्यान सी इन दिस साइड द इमेल है। अनि इट वाज फ्रिकिङ स्केरी फर मी है। अनि त्यसमा चाहिँ अब इफ यु थिङ्क इट इज समथिङ रङ देन प्लिज कन्ट्याक्ट अस भनेर चाहिँ एपिल भनेर पनि त्यही हुन्छ कि एउटा लिङ्क। अनि त्यो लिङ्कमा गएर चाहिँ मैले एपिल गरेँ होइन। अनि अब जिप्पै त एपिल गर्नु त भएन, बिकज अब इभन लाइक मेसेजेस नोटिसेसहरू केही राख्दाखेरि पनि अलिकति क्याची, अलिकति टु द पोइन्ट भयो भनेदेखि चाहिँ अनि बल्ल रिड हुन्छ नि त। अनि त्यही माथि अब युट्युबमा त कति धेरैजनाको एपिल जान्छ होला, कति बिजी हुन्छ होला त्यहाँको मान्छेहरू होइन। सो अनि के युट्युबमा अनि गुगलमा सर्च गरेँ कि अब हाउ टु राइट एपिल भनेर सर्च गरेँ कि, बिकज अब 1000 वर्डको हुन्थ्यो। अनि फास्ट स्टार्टेड राइटिङ अब एभ्रिथिङ आई वाज फिलिङ द्याट टाइम होइन। त्यो चाहिँ अब त्यो 1000 वर्ड्स भन्दा धेरै हुन्थ्यो। अनि आई कुडन्ट इन्क्लुड एभ्रिथिङ इन इट होइन। अनि त्यही भएर चाहिँ मैले लेखेको एपिल पनि यहाँ साइडमा राखिदिन्छु, इफ यु एभर गो थ्रु द्याट होइन। अब यु क्यान युज इट है। अनि त्यसपछि चाहिँ गरेँ होइन। अनि त्यसपछि मैले फेरि युट्युबमा खोजेँ कि अब हाउ टु गेट यर च्यानल ब्याक होइन, टर्मिनेटेड च्यानल कसरी पाउने भनेर। अनि आई स लाइक 3 भिडियोज, अनि द्याट अल 3 भिडियोज आर भेरी हेल्पफुल। अनि त्यो भिडियोजको लिङ्क पनि म तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु, कृपया हेर्नु होला। अनि त्यसपछि त्यहाँ चाहिँ अनि अर्को एउटा च्यानलमा चाहिँ त्यो युट्युब स्टुडियो पार्टनरलाई पनि म्यासेज गर्नु भनेर चाहिँ उहाँको इमेल पनि दिएको थियो कि। त्यो इमेल पनि म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि जुनले चाहिँ हल्का सजिलो होस्, जस्ट इन केस इफ एभर फेस समथिङ लाइक द्याट होइन। आई होप कोहीले पनि त्यस्तो फेस नगरोस् है, बिकज इट वाज
यस्तो स्केट लाइक आई डोन्ट रिमेम्बर के एकदमै त्यो गुज बम्स आउँछ क्या अहिले पनि। अनि लाइक त्यो अस्मिताले मलाई देखेको होइन हाउ मच आई वाज टेन्स्ड भनेर। एभ्री वान लाइक घरमा अब भाइ ड्याडी मम्मीले देख्नुभएको थियो होइन दिदीले। अनि लाइक एभ्री वान वाज लाइक हुन्छ नि अब केही पनि भन्नुभएको थिएन क्या मलाई कसरी भयो त नि भनेर सोध्नुभएको थियो। अनि तर लाइक हुन्छ नि अब केही नि अब भन्नु भएन कि। अनि त्यो म केही पनि काम पनि गरेन यताउति लाइक आई वाज इन फ्रन्ट अफ माई ल्यापटप कसरी हुन्छ मलाई मेरो च्यानल चाहियो भएको के। अनि त्यसपछि चाहिँ मैले इन्स्टाग्राममा पनि स्टोरी हालेँ होइन। अनि त्यसपछि आई गट यति धेरै मेसेजेस के यति धेरै माया होइन। लाइक इट वाज अनएक्सपेक्टेड भनौँ न। लाइक यति धेरै के यति धेरै लाइक हुन्छ नि अब इज देयर एनिथिङ वी क्यान डु टु हेल्प यु इफ देयर इज समथिङ प्लिज लेट अस नो प्लिज डोन्ट लुज होप यु हेभ के अरे एकदम पोजिटिभ भाइब्स छ। अनि यु विल गेट यु च्यानल ब्याक होइन। नो बडी इन्सपायर मी बट यु डिड होइन यु आर माई मोटिभेसन। अनि लाइक कति धेरै क्या कति लामो मेसेज थियो होइन। अनि आई रेड त्यो मल अनि त्यसले चाहिँ झन् आँखाभरि आँसु भयो क्या। अब किन भन्दाखेरि when I started this channel I was just trying to motivate myself and a single person out in this world के हुन्छ नि एउटा मात्रै मान्छेलाई इन्सपायर गरे पनि आई एम ह्याप्पी टु रन दिस च्यानल भन्थ्यो क्या मलाई त्यति बेला। अनि आई वाज सो फ्रिकिङ ह्याप्पी टु गेट 500 सब्सक्राइबर्स होइन 1000 हुँदा त ओ माई गड आई मिन लाइक हुन्छ नि एकदम के एकदम कस्तो अर्कैवाला फिलिङ भएको थियो कि मलाई। अनि त्यो हुन्छ नि लाइक झन् अब बल्ल बल्ल अलि राम्रो भइरहेको थियो होइन। अनि अहिले चाहिँ आजकल अलि रेगुलर पनि भइरहेको थियो। अनि त्यति बेला च्यानल टर्मिनेट हुँदाखेरि इट वाज सो स्केरी के। अनि त्यसपछि अर्को मलाई एकदमै हेल्प गरेको थियो कृपाले होइन। अनि मैले स्टोरी राखेको थिएँ अनि उसले चाहिँ ल यस्तो कसरी भयो मलाई भन्नु पर्थ्यो नि अघि नै अब युट्युबको क्रिएटर स्टुडियोमा गएर चाहिँ त्यहाँ लाइभ च्याट गर भनेको थियो। अनि मैले त मेरो एकाउन्टै खुलेको छैन अब क्रिएटर स्टुडियोमा मैले कसरी लाइभ च्याट गर्नु मिल्दैन थियो नि त। अनि त्यसपछि नयाँ एकाउन्ट बनाएँ होइन। नयाँ एकाउन्ट बनाएर च्याट गर भनेको नयाँ एकाउन्ट बनाएर के अरे च्याट गर्न पनि मिलेन कि। अनि त्यसपछि मैले तिमीले च्याट गरिदिउ न प्लिज यो मेरो मेसेज हो भनेर मैले मेरो मेसेज लेखेको चाहिँ कपी पेस्ट गरेर पठाएँ होइन। अनि उसले पठाएँ त्यसपछि मेरो मेल माग्यो अनि ल म कन्ट्याक्ट गर्छु उसँग भनेर भनेको। अनि बस एकदमै कि त्यो हुन्छ नि अँध्यारो कोठामा एउटा किरणको होप जस्तो टाइपको के एउटा हुन्छ नि अँध्यारो कोठामा एउटा यस्तो सलाइको काटी बाल्यो भनेदेखि पनि उज्यालो हुन्छ लिटरली सी वाज लाइक द्याट के। अब एभ्री वान वाज एकदमै धेरै उज्यालो होइन। तर स्टिल आई वाज इन द डार्क त्यो हुन्छ नि अब ला हुन्छ होला हुन्न होला भनेर केमा चाहिँ। अनि सिकेम विथ यस्तो के तिनका अफ होप टाइपको के। अनि आई विल अलवेज एन्ड फर एभर बी ग्रेटफुल फर यु कृपा है। थ्याङ्क यू फर लाइक टकिङ विथ देम एन्ड हेल्पिङ मी आउट गिभिङ मी स्ट्रेन्थ एन्ड होप अलिकति स्ट्रङली होइन। अनि प्लस एभ्री वान हुन्छ नि। अनि त्यसपछि चाहिँ आई स्टार्टेड अ पिटिसन के। अब आई नो इट वाज नट नेसेसरी भनेर पनि थाहा थियो होइन। किन भन्दाखेरि युट्युबबाट चाहिँ मलाई मेल ब्याक आएको थियो यो रिक्वेस्ट लाइक के हुन्छ नि अब वी विल लुक इन्टु योर एप्लिकेसन के भनेर भयो तपाईँको साइडमा चाहिँ आई डोन्ट रिमेम्बर द मेल। अनि त्यो आएको थियो। अनि त्यसपछि अब त्यही पनि कि अब आई वान्टेड टु गेट इट ब्याक एकदमै छिटो के हुन्छ नि अब कस्तो कि आफूलाई अब पाउँछ कि पाउनवाला हुन्छ नि त अब एकदमै बढी नै थियो कि मलाई चाहिँ त्यो। अनि सो मैले त्यो पिटिसन पनि गरेँ होइन। त्यो चाहिँ www.change.org कि केमा गएर गर्नुपर्ने रहेछ। अनि त्यो खोलेँ होइन। अनि विदिन फ्यु मिनट्स मिनट्समा चाहिँ के भन्छ 100+ साइन भइसकेको थियो कि। अनि अलि टाइम पछि चाहिँ इट वाज 200। अनि भोलि बिहान अनि त्यसपछि अब आई गट मेल एराउन्ड लाइक 1:11तिर पनि मेल आएको थियो कि मेरो। अनि भनेपछि चाहिँ 1 बजेतिर नै मेरो च्यानल रिइन्स्टेट भइसकेको रहेछ। अनि बिहान उठेर हेर्दाखेरि चाहिँ मेरो च्यानल देखाएँ कि। अनि आई वाज सो ह्याप्पी होइन। इट वाज लाइक एकदमै खुसी थिएँ क्या म। आई वाज इन क्लाउड 9 के लिटरली त्यो हुन्छ नि अब के मरेर बाँच्यो जस्तोवाला फिलिङ के लिटरली त्यही नै फिलिङ थियो क्या मलाई। अनि आई वुड लाइक टु थ्याङ्क इच एन्ड एभ्री वान अफ यु फर सपोर्टिङ मी लाइक हुन्छ नि अब इभन वेन आई लस्ट होप देयर वेयर लाइक हुन्छ नि 100,000 सबैजनाले चाहिँ मेरो लागि प्रे गरिराख्नु भएको थियो होइन। अब प्लिज श्रेयाजीको च्यानल आओस् भनेर। अनि कति धेरैजनाले के त्यो फर्ममा पनि फिलअप गर्नुभएको थियो कति धेरै साइन गर्नुभएको थियो। अनि द्याट वाज इभन मोर लाइक एकदमै थ्याङ्कफुल होइन म।
अनि यति धेरै मेसेज यति धेरै मायाको लागि त अझै धेरै थ्याङ्क यू के लाइक आई विस आई कुड एक्सप्लेन इट इन वर्ड्स क्या त्यति धेरै मलाई त्यो हुन्छ नि लाइक त्यो सपोर्टले गर्दाखेरि मलाई यस्तो पोजिटिभ भाइब्स आयो होइन अनि आई जस्ट वान्टेड टु त्यो हुन्छ नि अब अलिकति रिल्याक्स हुनलाई क्या आई मेडिटेटेड एकछिन अनि आई युज एभ्री काइन्ड अफ के त्यो मेनिफेस्टेसन टेक्निक एज वेल हुन्छ नि अब कसरी हुन्छ प्लिज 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 भएको कि मलाई अनि आई वाज सुपर ह्याप्पी टु गेट माई च्यानल ब्याक सो थ्याङ्क यू एभ्री वान होइन यो च्यानल अब मेरो लागि मात्र नभएर सबै हजुरहरूको हो होइन अब हजुरहरूले गर्दा नै मेरो च्यानल मैले फिर्ता पाएँ सो thank you so much and keep loving, keep supporting and if you are looking this at this video होइन first time मेरो च्यानलको भिडियोहरूमा then please मेरो च्यानललाई गएर पनि सब्सक्राइब गरिदिनु होला अनि thank you so much for watching and listening to me ranting for 15 long minutes non-stop thank you so much bye have a good day like I love you everyone एकदमै धेरै Bye.